दर्शकबिन, खासगरी कोरोना भाइरसको प्रभाव यति बेला विश्वका 205 मुलुकमा परिरहेको अवस्थामा नेपाल पनि यसबाट अछुतो छैन र सरकारले पनि कोरोना भाइरसको सम्भावित जोखिमलाई नियन्त्रण गर्नका निमित्त सक्दो प्रयास गरिरहेको अवस्था छ। यति बेला सक्दो प्रयास गरिरहेको भए पनि सरकारका निर्णयहरू एकपछि अर्को गर्दै विवादमा समेत तानिँदै आएको स्थिति देखिन्छ र खास गरी पछिल्लो समय स्वास्थ्य सामग्री खरिदको विषयमा सरकार अझ बढी आलोचनाको शिकार भएको छ र यो आलोचनाको शिकार भएसँगै सरकारले ओम्नी ग्रुपसँगको स्वास्थ्य सामग्री खरिद सम्झौता रद्द गरे पश्चात स्वास्थ्य सामग्री खरिदको जिम्मा नेपाली सेनालाई दिएको छ। जुन नेपाली सेनालाई दिएको विषयले पनि यति बेला सामाजिक सञ्जाल लगायत अन्य विभिन्न माध्यमहरूमा यसको टिका टिप्पणीहरू भइरहेका छन् र आलोचनाहरू पनि हुने क्रम जारी छ। यस विषयमा हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ प्रतिरक्षा व्यवस्थापन राष्ट्रिय विज्ञ तथा नेपाली सेनाका पूर्व सहायक रथी डाक्टर केशर बहादुर भण्डारी। उहाँसँग हामी यस विषयलाई लिएर नेपाली सेनालाई स्वास्थ्य सामग्रीको खरिदको जिम्मा सरकारले दिने भनेसँगै यसले उत्पन्न गरेको विवाद र विषयका विषयमा कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। धन्यवाद। जस्तो यति बेला सरकारले कोरोना भाइरसको प्रभावलाई नियन्त्रण गर्नुको निमित्त भरपर्दो प्रयास गरिरहेको छ भने एकातर्फ सरकारका निर्णयहरू पनि पछिल्लो समय एकपछि अर्को गर्दै विवादमा तानिँदै स्थिति आएको स्थिति देखिन्छ। जस्तो स्वास्थ्य सामग्री खरिदको विषय यति बेला अझ बढी चौतर्फी विवादको विषय बनेको छ र नेपाल सरकारले नेपाली सेनालाई जिम्मा दिएसँगै यसको पनि अझ बढी टिका टिप्पणीहरू भइरहेको स्थिति छ। हुन त नेपाली सेना पनि सरकार मातहतकै हो, तर पनि सरकारले आफूले नसकेर सेनालाई जिम्मा दिएको भन्ने हिसाबले यसको टिका टिप्पणीहरू विरोध पनि भइरहेको छ। यसलाई कसरी लिन सकिन्छ डाक्टर? होइन, यसलाई यस्तो पर्यो, अब सरकारले प्रयास गरेको चिज अब के उद्देश्य राखेर प्रयास गरे होला? अब जुन पहिला झिकाएको सामानमा समस्या भयो अथवा विभिन्न किसिमको चाहिँ नि अब विरोधहरू भए उल्टो मान्छेहरू निस्के भनेपछि अहिले अर्जेन्सीको लागि सरकारले खास गरिकन मेरो सुनेअनुसार प्रधानमन्त्रीजीको ठाडो आदेशमा निर्णयबाट चाहिँ नेपाली सेनालाई यसमा इन्भल्भ गराइयो। नेपाली सेनाले G2G गभर्मेन्ट टु गभर्मेन्ट मार्फत झिकाउने भनेर अब यो निर्णय किन भयो, कसो भयो, टिका टिप्पणी गर्नु कन्ट्रोभर्सिया पर्ने किन पर्ने भन्ने कुरा आयो। अब कन्ट्रोभर्सिया त नेपाली सेना पर्ने कुरा भएन। अब जिम्मा दिएपछि नेपाली सेनाले गर्ने भन्ने कुरा कसरी गर्छ र कति सहज छ भन्ने कुरा मात्रै चाहिँ प्रश्नको विषय भयो। अब नेपाली सेनाले चाहिँ नि जिम्मै दिइसकेपछि यो एकपटकको लागि अहिले इमर्जेन्सीको हिसाबमा यदि नेपाली सेनाले पहल गरेर केही सार्थकता केही चाहिँ नि अहिलेको क्राइसिस रिस्क म्यानेजमेन्ट हुन्छ भनेदेखि नेपाली सेनाले गर्दाखेरि त्यति कन्ट्रोभर्सी हुनुपर्ने देख्दिनँ मैले। जस्तो डाक्टर साहब, यति बेला अब सत्ता पक्षकै नेताहरू लगायत अन्य विश्लेषण गर्ने विज्ञहरूले पनि नेपाली सेना आफै पनि यसमा संलग्न हुनु हुँदैन भन्ने किसिमको धारणाहरू सार्वजनिक गरिरहेका छन्। यसलाई कसरी लिन सकिन्छ? होइन, नेपाली सेना आफै संलग्न हुने नहुने भन्ने कुरा नेपाली सेनाको आफ्नो स्वेच्छाको कुरा त भएन नि। यो नेपाली सेना केमा संलग्न हुने केमा नहुने भन्ने कुरा नेपाल सरकारको अधीनमा रहेको चाहिँ नि एउटा अङ्गले अब नेपाल सरकारले अब प्रधानमन्त्री मन्त्री परिषद निर्णय गरेको चिजमा चाहिँ नि हुने नहुने भन्ने कुरा नेपाली सेनाले आफ्नो हिसाबमा नहुने चिजमा नहुने र हुने चिजमा हुने त भन्छ होला। तर अहिलेको विषयमा चाहिँ जब यो गर्नै पर्ने अवस्था छ भने प्राथमिकता के त? नेपाली सेनाले जिम्मै आएपछि नेपाली सेनाले गर्न सक्छ भनेदेखि गरिदिँदाखेरि फरक के पर्यो यसमा? हजुर, यसमा किन कन्ट्रोभर्सी हुनु पर्यो? मैले त्यति साह्रो कन्ट्रोभर्सी हुनुपर्ने त देख्दिनँ। अब गर्न सक्छ भने गरिदिएदेखि यसपटकको लागि हुन्छ, तर गर्ने मोडालिटी चाहिँ मैले चाहिँ अस्ति पनि एक दुईठाउँमा भनेको थिएँ, नेपाली सेनाले यदि यो चाहिँ नि काम गर्ने हो भने उसले आफ्नो समकक्षी मिलिट्री डिप्लोमेसी मार्फत चाहिँ नि अब हाम्रो छिमेकी मित्र राष्ट्रसँगको चाहिँ नि सेना प्रमुखसँग सिधा कुरा गरेर यसपटक हामीलाई समस्या पर्यो, तपाईँले यति सहयोग गरिदिनुहोस्, सक्नुहुन्छ भने यथाशीघ्र गरिदिनुहोस् भनेर चाहिँ नि सिधा चाहिँ नि मिलिट्री डिप्लोमेसी मार्फत सामान झिकाउन सक्यो भने त्यो ठिक हुन्छ। हजुर, र सेनाले फेरि प्रक्रिया गर त्यो टेन्डर सेन्डर गरेर झिकाउने भने सेनाले त्यो गर्नु हुँदैन।
जस्तो डाक्टर साहब यति बेला अब यस्तो विपदको बेला पनि सरकारले स्वास्थ्य जस्तो संवेदनशील कुरामा स्वास्थ्य सामग्रीको कुरामा अनियमितता गरेको भन्ने किसिमका आलोचनाहरू भइसके पश्चात ओम्नी ग्रुपसँग पनि सम्झौता रद्द गरेको छ र सँगसँगै यो रद्द गरेसँगै अब यसबाट पन्छिनको लागि बचाउ गर्नका लागि जो नेपाली सेना जसलाई अख्तियार पनि लाग्दैन भन्ने हिसाबले यो पन्छिनका लागि चाहिँ यसरी जिम्मा दिन खोजिएको भन्ने किसिमका टिका टिप्पणीहरू पनि भइरहेका छन्। यसलाई कसरी लिन सकिन्छ? होइन, यो टिका टिप्पणी त यो भएको धेरै भइसक्यो, यो त कुनै नौलो कुरा भएन। तर त्यो भन्दा चाहिँ नि नेपाली सेनाले चाहिँ नि यो काम गरेर सरकार त्यसबाट चाहिँ नि उन्मुक्ति लिन खोज्नु भने चाहिँ नि त्यो बेकारको कुरा भयो, नेपाली सेनासँग लिनु दिनु कुरा भएन। अहिले नेपाली सेनालाई जिम्मा दिइहालेको हुँदाखेरि नेपाली सेनाले मिल्छ भने सहयोग गरिदिने कुरा मात्रै हो यो। सहयोग गर्ने सिलसिलामा मैले भनिहालेँ नि नेपाली सेनाले यो चाहिँ साधारण ठेक्का पेट्टा गरेर झिकाउनु कुरा मिल्दैन र नेपाली सेनाले पैसा तिर्ने आदि इत्यादि कुरा गर्न पनि मिल्दैन। त्यो सम्पूर्ण जिम्मा देशको यो चाहिँ नि यस्तो चाहिँ नि सर्वाधिक चासोको विषय भएको र स्वास्थ्य सम्बन्धी भएपछि यसको सम्पूर्ण जिम्मेवारी र चाहिँ नि दायित्व जवाबदेहिता चाहिँ नि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयकै हो, नेपाली सेना अहिलेको लागि। र नेपाली सेनाले झिकाउने काममा यदि उसले चाहिँ नि छिमेकी राष्ट्रको चाहिँ नि समकक्षीसँग कुरा गरेर यदि त्यहाँ उताको चाहिँ नि समकक्षीबाट चाहिँ एस्योरेन्स लिएर सामान आयो भने क्वालिटीमा समस्या हुने कुरा पनि भएन र चाहिँ नि त्यो सामान आयो भने अहिलेको लागि चाहिँ नि खर्च पनि टर्छ, मतलब तुरुन्त हामीले गर्नुपर्ने चिजलाई सहयोग पनि पुग्छ। नेपाली सेनाले गर्ने यदि सहयोग मात्रै हो, नेपाली सेनालाई कुनै खेलकुदमा इन्भल्भ गरेर चाहिँ नि अरू कन्ट्रोभर्सीमा नेपाली सेना पर्न चाहिँ नि हुँदैन। जस्तो डाक्टर साहब अब यति बेला पहिलेको चाहिँ ट्रेन के हो, खास गरी नेपाली सेनाहरू यस्तो विषम परिस्थितिमा यस्तो कुराहरूमा संलग्न हुन्छन् कि हुँदैनन्, यस्तो कुराहरूमा संलग्न हुन्छन् कि हुँदैनन्, अनि बाहिर देशका सेनाहरूको ट्रेन चाहिँ के हो, विपदमा यस किसिमको संलग्नता नेपाली सेनाको रहन्छ कि रहँदैन, सरकारसँग यस किसिमको संलग्नता भएको छ कि छैन, बाहिर देशको ट्रेन चाहिँ के छ डाक्टर साहब? विपदमा त जहिले पनि विपद आउँदाखेरि सबैभन्दा पहिले फ्रन्ट लाइनमा जाने सेना हो, त्यो एक्जिक्युसन हो, एक्सनको कुरा हो यो। एक्सनमा त कुनै सेना पहिला नजाने, खरिद प्रक्रियाको विषयलाई लिएर सेनाहरू संलग्न हुन्छन् कि हुँदैनन्, बाहिर देशको ट्रेन के हो, पहिलेको अवस्था के हो? अब खरिद प्रक्रिया नौलो भयो र खरिद प्रक्रियामा नेपाली सेना यसरी अचानक संलग्न भएर खरिद गर्ने नेपाली सेनाको कुनै काम पनि होइन बेसिकली। तर खालि अहिलेको परिवेशमा चाहिँ नि जिम्मा आइ नै सकेपछि र चाहिँ नि यदि नेपाली सेनाले त्यो स्वीकारेको हो भनेदेखि त्यो जिम्मा नेपाली सेनाले भोलिन्टियर गरेको होइन यो कुरा, नेपाली सेनाले इन्ट्रेस्ट दिएको पनि होइन यो कुरा, र सरकारले उसलाई गर भनेर चाहिँ नि रिक्वेस्ट जस्तो अथवा चाहिँ नि एउटा आदेश भनिदिनु भयो निर्णय गरेको कारणबाट नेपाली सेनाले स्वीकारेको हो भनेदेखि र सक्छ भने यसलाई गर्दाखेरि राम्रो हुन्छ। जस्तो अब यति बेला अन्य प्रसङ्ग पनि म जोड्न चाहन्छु, जुन हिसाबले कोरोना भाइरसको प्रभाव नेपालमा पनि परिरहेको स्थिति छ, दिन प्रतिदिन सङ्क्रमितहरूको सङ्ख्या पनि बढिरहेको स्थिति छ, आज लकडाउनको 13 दिनमा आइपुगेका छौँ हामी। यति बेला सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले जुन किसिमको तयारी गरिरहेका छन् यसको सम्भावित जोखिमलाई न्यूनीकरण गर्नको निमित्त, यो तयारी कस्तो लागिरहेको छ, पर्याप्त छ वा छैन, अथवा छैन भने के गर्न आवश्यक छ जस्तो लाग्छ डाक्टर साहब तपाईँलाई? तपाईँले एउटा राम्रो प्रश्न सोध्नुभयो। यो अहिलेको विषयमा के छ भनेदेखि अहिले नेपालमा चाहिँ नि यो कोरोनाको कारणबाट क्राइसिस चाहिँ नि आइसकेको छैन, त्यसले गर्दाखेरि क्राइसिस रोक्ने प्राथमिक कामहरू हामीले गर्नुपर्छ, त्यसलाई भन्छ रिस्क म्यानेजमेन्ट। अहिले क्राइसिस नआउँदाखेरि क्राइसिस म्यानेजको बेला होइन, अहिले रिस्क म्यानेजमेन्टको बेला हो, क्राइसिस म्यानेजमेन्टको बेला होइन। अब रिस्क म्यानेजमेन्टको सिलसिलामा म तपाईँलाई दुई चार चिजहरू भन्दैछु। अहिले नेपाल सरकार उच्चस्तरीय चाहिँ संयन्त्रले चाहिँ नि एउटा चाहिँ नि यो के हाम्रो छाउनेको अस्पतालमा एउटा इमर्जेन्सी खडा गरेको छ, त्यो कोरोना यो क्राइसिस म्यानेजमेन्ट सेन्टर भनेर। हजुर, त्यो सेन्टरले काम कस्तो गरिराखेको छ भने भर्खर दुई दिन भयो सुरु भएको, यसले विभिन्न देशभन्दा बाहिर, करेक्सन, हाम्रो भ्यालीभन्दा बाहिर गएर चाहिँ नि स्वाब कलेक्सन्स, यो नेसनल स्वाब नाकबाट र चाहिँ नि घाँटीबाट स्वाब लिएर आएर हेलिकप्टरहरू पठाएर दिनका दिन लिएर आएर यहाँ जाँचिराखेको छ र त्यसको रिजल्ट पनि आइराखेको छ। अब त्यति मात्रै नभएर चाहिँ नि यसले हिजोदेखि लाग्छ मलाई काठमाडौँ भ्यालीमा एउटा चाहिँ नि नमुनाको लागि चाहिँ नि गाउँपालिकामा गएर चाहिँ नि त्यहाँ शङ्कास्पद मान्छेहरूलाई चाहिँ नि जम्मा गरेर गाउँपालिकाको सहकार्य गरेर जम्मा गरेर तिनीहरूबाट स्वाब कलेक्सन गरेर तिनीहरूको टेस्टिङ गर्ने काम पनि यसले हिजोदेखि सुरु गरिसकेका छ।
अब काठमाडौँको जस्तो भनौँ न नागार्जुन नगरपालिकामा एक दुई सामा गरिसकेको छ यसले। अब यो काठमाडौँको चाहिँ नि यो अभ्यास चाहिँ नि ठिक भनी ठहरियो भनेदेखि अब यो अधिराज्यभरि गएर यो चाहिँ क्राइसिस म्यानेजमेन्ट सेन्टरले चाहिँ नि उसको चाहिँ नि पहलमा अधिराज्यभरि यस्तो किसिमको नियन्त्रण गर्ने कामहरू हुन्छ। अब सेनाका डक्टरहरू गएर 8 घन्टासम्म उभिएर यो स्वाब कलेक्ट के अरे यो कलेक्सन गर्ने मान्छे चाहिँ जोखिममा धेरै पर्ने हुँदाखेरि उसले लगाउनु पर्छ पिपिई पर्सनल प्रोटेक्सन इक्विपमेन्ट त्यो पुरा गियर लगाएर जानुपर्छ। त्यो जाँदाखेरि त्यो बाहिर चाहिँ नि यो चाहिँ नि वातानुकूल अथवा एयर कन्डिसनमा बसेर गर्नुपर्ने चिज बाहिर पाला बसेर गर्नु परेको छ। तर पनि 7-8 घन्टासम्म उभिएर पनि यो सुरक्षा के स्वास्थ्य कर्मीले काम गरेका छन् र यो गर्ने सिलसिलामा भनौँ यो हाँसो अनुहारमा पनि लाग्ने बाहिर निस्केर आफ्नो नित्य कर्म गर्नुको लागि नपरोस् भनेर चाहिँ नि डायपर लगाएर गर्नु परे पनि गर्छौँ भन्ने हिसाबमा पनि काम गरिरहेका छन्। मैले भनेको काम युद्ध स्तरमा भइरहेका छ तर अहिले समस्या यस्तो प्रोटेक्सन गियरहरूकै समस्या भएको हुँदाखेरि जे जति छ त्यसलाई चाहिँ अलिकति कन्ट्रोल हिसाबमा काम गर्नु पर्यो भन्दाखेरि बढी समयसम्म बस्नु पर्या हो। अब हाम्रो स्वास्थ्य विभागमा पनि थोरै छ। अब स्वास्थ्य विभाग र चाहिँ नि अहिले यो क्राइसिस म्यानेजमेन्ट सेन्टरको बिचमा अब अलिक चाहिँ समन्वय बढाउनु पर्ने छ। उसले सामान दिनलाई चाहिँ अलिक प्रक्रिया लामो छ। त्यही कारण अब त्यसो होइन कि उसले त्यहाँको सामान नियन्त्रण चाहिँ नि सेनाको भित्र हुनु पर्यो। सेनाले चाहिँ नि सक्ति गरी काम लगाउँछ र सामान चाहिँ दिने काम चाहिँ जे जति छ स्वास्थ्य विभागमा उसले चाहिँ दिने प्रक्रिया चाहिँ सहज गरिदिनु पर्ने हुन्छ। अब यो चिज अहिले अहिलेको प्रयास चाहिँ नि अहिलेसम्म क्राइसिस नआइसकेको हुँदाखेरि यो प्रयास चाहिँ नि अहिले राम्रोसँग भइरहेको छ, सकारात्मक छ र चाहिँ नि बाहिर अस्पतालमा अलिकति बदनाम भयो, प्रचारले गर्दाखेरि बदनाम भयो। हरेक अस्पतालमा दुईवटा छ, एउटा चाहिँ नि इमर्जेन्सी सधैँ खोलेको छ, सिभिल अस्पतालको कुरा गरेँ मैले, इमर्जेन्सी खोलेको छ, अर्को चाहिँ तपाईँको फिभर क्लिनिक भन्ने खोलेको छ। हजुर, फिभर क्लिनिक यो कोरोना सम्बन्धी शङ्का लाग्यो, रुगाखोकी लाग्यो भने ऊ जानु पर्यो फिभर क्लिनिकमा, इमर्जेन्सीमा जानु भएन र इमर्जेन्सीमा जाने चाहिँ नि यो चाहिँ नि के अरे रुगाखोकी बा चाहिँ नि कोरोनाको सङ्क्रमणको शङ्का भएकोदेखि भएका मान्छे नि इमर्जेन्सीमा जान पर्यो। यो सुविधा छ, हाम्रो यो कुरा राम्रोसँग सम्प्रेषण भएन। एक दुईजना चाहिँ इमर्जेन्सीमा जानुपर्ने मान्छे फिभर क्लिनिकमा गइदियो अनि मलाई उपचार गरेन भनेर कराउनु थाल्यो र हाम्रो मिडियाले त्यही चिज प्रचार गर्थ्यो। यसो अलिकति हामीहरू पनि यसमा बढी संवेदनशील भएर यो नचाहिने प्रचार नगरौँ, किनकि अस्पतालले पनि गरिराखेको छ अनि इभन सिभिल डक्टरहरू पनि जान तयार छ। तर उनीहरूलाई के चाहियो, प्रोटेक्सन गियर त चाहियो नि। हजुर, लडाइँमा सिधै पठाउँदाखेरि हतियार बेगर पठाउन सकिँदैन नि, त्यस्तै हाम्रो यो स्वास्थ्य कर्मीहरूलाई पनि यो काममा पठाउँदाखेरि उसलाई चाहिने आधारभूत सुरक्षा कवच चाहियो, त्यो भने पिपिई ग्लोभ्स आदि इत्यादि चाहियो। र मैले चाहिने बुझेअनुसार चाहिँ नि सबै स्वास्थ्य कर्मीहरू पनि खटाखटामा जान तयार हुनुहुन्छ। यसको समन्वय यो चाहिँ नि छाउनेको अस्पतालमा भएको चाहिँ नि इमर्जेन्सी क्राइसिस इमर्जेन्सी सेन्टरले गरिराखेको छ र बिस्तारै आइराखेको छ। अहिले समस्या चाहिँ नि सामानकै भएको हुँदाखेरि जति सक्दो चाँडै सुरुका सामान चाहिँ ल्याउनु पर्यो, जसमा चाहिँ सेनाले सहयोग गरेर हुन्छ भने यो राम्रै कुरा हो। यो जस्तो डाक्टर साहब, अब यति बेला 9 जनामा हालसम्म सङ्क्रमण देखिसकेको स्थिति छ, 1521 जनाको स्वास्थ्य परीक्षण भएको छ। यस हिसाबले हेर्ने हो भने अझै पनि स्वास्थ्य परीक्षण पर्याप्त मात्रामा हुन सकेको स्थिति छैन, स्वास्थ्य सामग्रीहरूको त्यस्तै अभाव छ। अब यो जुन लकडाउन छ, कोरोना भाइरसबाट बस्नको निमित्त लकडाउन बाहेक अन्य विकल्प छैन, घरभित्रै बस्नु चाहिँ उत्तम विकल्प हो भनेर भनिएको छ। यो लकडाउन पनि अब थप्नुपर्छ भन्ने हिसाबले कतिपयले आफ्नो धारणाहरू यति बेला सार्वजनिक गरिरहेको स्थिति छ। तपाईँलाई के लाग्छ, लकडाउन थप्नुपर्छ अथवा यसको समयावधि थप्नु भने रोकथामको लागि अथवा रिस्क म्यानेजमेन्ट क्राइसिस आउन नदिनको लागि रिस्क म्यानेजमेन्ट गर्नुपर्छ, यसको लागि लकडाउन त अनिवार्य बढाउनु पर्छ। हजुर, किनकि अहिले हामी सक्ने त्यो मात्रै हो कि अर्थक् हामी तयारी पनि छैनौँ, क्षमता पनि छैन अहिले। त्यही कारण अहिले चाहिँ रोकथामको लागि मुख्य काम लकडाउन नै हो, यसलाई बढाउनै पर्छ। तर लकडाउन बढाउने भने मात्र अब विगतको चाहिँ हामीले 2 हप्ता सिकिसकेपछि यसमा चाहिँ म्यानेज गर्ने तरिका चाहिँ अलिक फरक छ। हजुर, आम पब्लिकलाई दुःख हुनु नहुने किसिमबाट साधारण खाद्यान्न औषधि उपचार यिनीहरूको लागि चाहिँ नि सहजीकरण गरिदिन पर्यो। जुन थुप्रै किराना पसल अहिले तपाईँ हिँड्नुभयो भने देख्नुहुन्छ खोलिराखेको, भुल छैन नि। यस्ता यस्ता किसिमबाट चाहिँ सहुलियत गरिदियो भनेदेखि
मेरो हिसाबमा लकडाउनले खासै असर पर्दैन। अस्पतालमा मैले तपाईँले भनिहालेँ, इमर्जेन्सी र फिभर क्लिनिक खोलेकै छ भनेर राम्रो छ, सबैलाई बुझाउनु पर्यो। मान्छेले दैनिकी किन्न पाउनु पर्ने चिज चाहिँ नि खोलिदियो भनेदेखि त्यसमा चाहिँ नि गएर जाँदाखेरि राहत पुगिहाल्छ, मान्छेले विरोध पनि गर्दैनन्। अन्यथा गर्न दिन हामीले मिल्दैन, गर्न दिन सक्दैनौँ, गर्न दिनै हुँदैन। र लकडाउनको पिरियड बढाउनै पर्छ। अहिले हामीले रोकथामको लागि गर्न सक्ने कामै यही हो एक नम्बर कुरा। र यसको चाहिँ नि खालि अब यो लकडाउनलाई म्यानेज चाहिँ नि अलिकति हिजोसम्म राम्रो भएको थिएन, अब बिस्तारै यसलाई सुधार गर्नुपर्छ। सुधार गर्न सजिलो छ, गाह्रो छैन। अलिकति चाहिँ नि संयम ढङ्गबाट चाहिँ नि पब्लिकलाई परेको सन्धिस्तरपर समस्यालाई मात्रै सम्बोधन गर्न सक्यो भनेदेखि यो समस्या होइन। अब त्यसको सँगै चाहिँ नि हाम्रो क्षमता विकास गर्नलाई अहिले टेस्टिङ किट चाहिँ नि काठमाडौँमा मात्रै छ हजुर। अब यसलाई चाहिँ हामीले मिनिमम पनि पूर्व र पश्चिममा दुईवटा अस्पतालमा हामीले चाहिँ नि यो राखिदिन सक्यौँ भने धेरै सहज हुन्छ, टेस्टिङको चाहिँ हाम्रो क्षमता बढ्छ अनि धेरै कुरा हामीलाई जानकारी हुन्छ। अब अहिले त विभिन्न ठाउँमा सङ्कलन गर्यो, काठमाडौँ ल्याएर जाँच्नुपर्छ, हेलिकप्टर हवाइजहाज दौडै दौडै छ, यसरी टिकिँदैन नि त। त्यसले गर्दाखेरि दुईतिरतिर हामीले खोल्नुपर्छ। अहिले अस्ति हाम्रो जुन चाइनाबाट आएको सामग्री जसले सुकै ल्याएको होस्, यदि त्यसमा काम लाग्ने छ भने त्यो टेस्टिङ किट र त्यो मिसिन यदि काम लाग्छ भने त्यो प्रयोग गरिदिनु पऱ्यो। अहिले त्यो तपाईँको मुद्दा सुद्धा पछि हेर्दै गर्नु होला, कसले गर्ने के गर्ने अख्तियारले हेर्ने त्यो मतलब छैन। अहिले चाहिँ नि भएको चिज यदि काम लाग्ने छ भनेदेखि, उपयुक्त छ भनेदेखि, अब यो विभिन्न चाहिँ नि यो चाहिँ नि विवादमा नगरिकन काम लाग्ने चिज छ भने सम्बन्धित विज्ञले जाँचेर त्यसलाई चाहिँ मिनिमम दुई ठाउँमा पूर्व पश्चिम र चाहिँ केन्द्रमा त छदिने छ, त्यो पनि सुधार गर्न सकियो भनेदेखि हाम्रो जाँच्ने क्षमता पनि बढ्छ अनि चाँडै चाँडै रिजल्ट पनि आउँछ। र यदि त्यो छैन भनेदेखि चाहिँ नि अहिले सेनाले चाहिँ नि रोई कराई गरे भए पनि अरू ठाउँबाट त सम्भव छैन, चाइनाबाटै हो र त्यहाँबाट चाहिँ अहिले सामान तुरन्त इमर्जेन्सीको लागि तत्काल झिकाउन सक्यो भनेदेखि यो हुन्छ। अब यसमा चाहिँ नि फेरि पुरानो त उयो भइरहेको छ, ठेकापट्टा आदि त्यहाँ गयो भने काम छैन हजुर। यो सिधा कुरा गरेर चाहिँ नि अहिले सम्भावना भयो भन्दाखेरि यदि सेनाले स्वीकारेको हो भने सेनाले यसमा सहयोग गर्दाखेरि अहिलेको क्राइसिसलाई चाहिँ नि अहिले हामीले चाहिँ नि सम्बोधन गर्न सक्छौँ होला। हुन्छ, जानकारी र समयका लागि धेरै धेरै धन्यवाद डाक्टर। हजुर, यहाँलाई पनि धेरै धन्यवाद, थ्याङ्क यू। दर्शक मित्र, उहाँ हुनुहुन्थ्यो डाक्टर केशर बहादुर भण्डारी, प्रतिरक्षा व्यवस्थापन राष्ट्रिय विज्ञ तथा नेपाली सेनाका पूर्व सेना सहायक रति हुनुहुन्थ्यो। उहाँसँग हामीले खास गरी सरकारले पछिल्लो समय स्वास्थ्य सामग्रीको खरिदको जिम्मा नेपाली सेनालाई दिने भनेसँगै यसले उत्पन्न गरेका विवादहरू र यसले उत्पन्न गरेको विषयहरूका विषयमा कुराकानी गऱ्यौँ।